मैले गाउँबाट पनि निकालेर मैले उहाँलाई तिरे तिर्दा तिर्दा पनि लास्टमा घरमा तिर गर्दा गर्दा अहिले तिन महिना भयो मेरो एघार वर्षको छोरीले सुसाइड गरेको छ अहिले म बाध्यताले म यस्तो ठाउँमा आउनु परेको छ अहिले 10,000 भाडा बोलेर मैले मेरो छोरो पढाएर पढाएर बसेको छु म अहिले घरमा छैन म सबै मेरो सर्वस्व लुटिसकेको अनि त्यो भएर हामी तिर्दा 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 अति नै भइसक्यो सर हामीले त अब तिर्नै नसक्ने स्थिति आयो बुढाको विदेश जानुभएको विदेशबाट बुढाले आउनु भयो अब बच्चाहरू सानो सानै छ गाई बाख्रा पनि बिक्यो अब केही नै छैन मेरो हामी कसैकोमा मजदुर काम गर्नको लागि पनि महिना कटेर मात्रै हामी पैसा पाउँछौँ भने हामी 28 दिनमा चाहिँ हामीले कसरी चाहिँ किस्ता तिर्ने त्यो भएकोले गर्दा सर हामीलाई यो किस्ता चाहिएन बरु जसरी पहिला हामी गाउँमा बसेर कोदालो खनेर हामीले आफ्नो बारीमा उब्जाएर हामी खान्थ्यौँ त्यसरी नै हामी बरु गर्न चाहन्छौँ सर यो हामीलाई उहाँहरूले नै यसरी यो खालको हामीलाई आफ्नो ठाउँदेखि पनि अर्को ठाउँ आउने अवस्था चाहिँ उहाँहरूले बनाउनु भयो 50,000 भन्नुभयो र मैले त्यसमा साइन गरेर म बेलुका आएँ घर आइसकेपछि उसले भोलिपल्ट के भन्यो भने तैँले 45 लाखमा सही गरिस् अब 45 लाखको तैँले सबै साउँदा दिनुपर्छ भन्ने कुरा गर्नुभयो मसँग 1 कट्ठा जमिन थियो अनि उहाँले के भन्नुभयो भने 1 कट्ठा जमिन तैँले मलाई पास गर्दे भन्ने कुरा गर्नुभयो मेरो त्यस्तो गर्दा गर्दै मैले त्यस्तो नगर मेरो सानसानो बालबच्चा छ भन्दा उसले तेरेन फटेपछि मैले 9 वटा 10 वटा लघु वित्तमा बस्नु म बाध्य भएँ अनि यताबाट तिरे उता त्यस्तो गर्दा गर्दै मेरो सर्वस्व लुकेको अनि त्यसपछि पछि मैले एउटा मेरै जेठाजुको छोरालाई मैले के भने मेरो जमिन बेचाइदिएँ म ऋण तिर्छु भनेर भन्दाखेरि उसले जमिन बेचाउँदाखेरि त्यो मोदी सरले पनि मलाई फेरि ब्ल्याकमेल गरे कस्तो भने उहाँहरूले पैसा दिनु भने मलाई 10 लाख मैले ऋण तिरेँ त्यसपछि उहाँहरूले के भन्नु पछि गएर म जग्गा नलिने भन्ने भन्ने कुरा गरेँ उहाँहरूले 1 लाख रुपियाँ खाएर 11 लाख रुपियाँ लिनुभएको रहेछ उहाँहरूसँग मलाई 10 लाख दिनुभयो मैले 10-12 महिनाको 1 लाख निकाल्दाखेरि 12,000 तिर्दाखेरि 12 जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने सबै छ अब फरवर्ड छ फरवर्ड अनि मेरो माइक्रो अनि मिथिला अनि त्यसपछि गएर तपाईँको डिप्रोस अनि त्यसपछि गरिबी सानो किसान यस्तो यस्तो पनि बसेर मैले लिएको छु लिएर उहाँहरूलाई तिरेँ अनि अहिले तिर्यो अनि फेरि 2 महिनापछि ल भनौँ न अब त्यो ब्याज छ घट्छ कि भने होइन तपाईँको त त्यति नै लाग्छ भनिदिनुहुन्छ अनि त्यस्तो गर्दा त मेरो त केही पनि छैन त्यो भएपछि बारम्बार घरमा आउने टर्चर गर्ने ऋणीहरूले टर्चर गर्ने मैले गाउँबाट पनि निकालेर मैले उहाँहरूलाई तिरेँ तिर्दा तिर्दा पनि लास्टमा घरमा तिर गर्दा गर्दा अहिले 3 महिना भयो मेरो 11 वर्षको छोरीले सुसाइड गरेको छ अहिले म बाध्यताले म यस्तो ठाउँमा आउनु परेको छ अहिले 10,000 भाडा बोलेर मैले मेरो छोरो पढाएर पढाएर बसेको छु म अहिले घरमा छैन म सबै मेरो सर्वस्व लुटिसकेको 2 महिना भयो मेरो नानीले सुसाइड गरेको मेरो 12 वर्ष आएर 11 वर्ष नानी मैले बिताउनु पर्छ छोराको भविष्य लाग्यो भने अहिले 10,000 सेलेरी गरेर मैले भाडा बोलेर बसेको छु छोरो पढाएर बसेको छु 10-11 होला 10-11 हो म चाहिँ अनि मलाई चाहिँ के भएको भन्दा पहिलाचोटि पारा पालन र खेतीको लागि मैले लिएको 1 लाख रुपियाँ एउटाबाट र 50,000 लिएको हो तिर्दै गयो फेरि आदि हुन्छ फेरि दिदी तपाईँको त्यो पुरै 1 लाखकै हुन्छ अब किस्ता पनि 10,000 त्यहीँ काटेर राखेको हुन्छ अनि त्योबाट हामी तिरेको तिरै सिधेकै सिध्दै सिध्दैन अहिले पनि भन्छ के अरे 50,000 कुनैमा 40,000 छ मेरो 50,000 40,000 30,000 छ त्यो पनि 1 लाखकै जोडेको गर्नुहुन्छ सरहरूले किनभने अब बुढापु विदेश जानुभएको फर्केर आउनुभयो बच्चाहरू सानो सानै छ अनि त्यही हुनाले मैले किस्ता तिर्नु सकेको छुइनँ 1-2 महिनाले सरहरू 10 बजे आउनुहुन्छ एकैचोटि 4 बजे 5 बजे पनि जानु सर भन्दा मान्नुहुन्न 9 बजे 10 बजे राति जानुहुन्छ त्यहाँदेखि कराउँदा जसले कराउँछ जान्छ नकराउने ठाउँमा रातभरि नै बस्छ 10-11 बजेसम्म अहिले त भैँसी पनि छैन गाई पनि छैन अलिअलि सुन लगाएको त्यो पनि छैन केही नै छैन रितै छ म चाहिँ 12 महिनासम्म तिर्छ हामी 12 महिनाको फेरि अलिकति 1-2 किस्ता बुझ्यो भएन भने रिनो गरिदिनुहुन्छ रिनोबाट फेरि नयाँ ऋण चल्नु पऱ्यो नयाँ ऋणको फेरि 2 वर्षै बनाइदिनुहुन्छ अनि त्यो भएर हामी तिर्दा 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 अति नै भइसक्यो सर हामीले त अब तिर्नै नसक्ने
इसकी दिया है बुढ़ा भी विदेश दाम भागो विदेश बुढ़ा भी आऊँ भाई अब बहुत आ रही सांग सांग नहीं चल गाय बाहरा बनी बीके हो अब क्या ही नहीं चाहिए मेरे बहुत ही रिड बैंक सुकून बासी नहीं मोटा भाई सके बहुत ही रिड बैंक है यहाँ आज अब कल कितना बैंक है अब कुने में 40,000 कुने में 30,000 कुने में 1,00,000 ब्याज का भी 1,00,000 को 12,000 के तीर सो महीना में एउटा किस्तालाई अ सब ब्याज गरेर 12,000 रुपैयाँ तिर्छु अनि महिना महिना 12,000 रुपैयाँ गरेर तिर्नु पर्दैछ अनि सर हामीलाई निकाल्दिन अनि पैसा त्यहाँबाट 5,000 10,000 भन्नु भने पनि छैन तपाईहरुको बचत कहाँबाट हुन्छ 1,000 रुपैयाँ हामीले राख्छु बचत सेवा शुल्क भन्छ बीमा भन्छ त्यही 10,000 11,000 काटेर राख्नुहुन्छ सरले अनि हामी त अब के गर्ने सर लास्टै भयो अब यसो दुई तीन कठा खेत पनि थियो त्यो पनि बिल्क्यो अलिअलि यसो गहना लगाएको थियो पनि बिल्क्यो अब छोरा छोरी र आफू मात्रै छ बुढा पनि विदेशबाट फर्केर आउनु भयो अब के भन्नु 10 वटा 11 वटा किस्तामा छु पनि त्यस्तै नै अब चार महिना बसेको छु मैले पनि गाउँको पालनमा मैले पनि पैसा कर्जा लिएर 1,00,000 लिएको थिएँ मैले अनि बमुरहरू सबै मर्यो अनि मर्दाखेरि भनेको मेरो व्यवसाय राम्रो भएन अनि उहाँहरूको चाहिँ त्यही हो किस्ता चाहिँ अब 28 दिनमा हामीले तिर्नै पर्ने किस्ताहरू छ अनि अहिले छैन सर हामी अर्को महिनामा तिर्छौँ भनेर भन्दा पनि उहाँहरूले चाहिँ एकदमै धेरै ढिक्की गर्नुहुने जसरी हुन्छ कहाँबाट हुन्छ ल्याउनै पर्छ भनेर अब तपाईँले एकजनाले तिरेन भने पनि अरू साथीहरूको ऋण रोक्ने भन्ने खालको हो त्यस्तो खालको कुराहरू गर्नुहुन्छ अनि सर हामी अर्को महिना हालिदिन्छौँ यो महिना छैन भन्दा पनि उहाँ 7 बजी 8 बजीसम्म नि हामी पसेर जान्छौँ भनेर त्यस्तो खालको उहाँहरूले कुरा गर्नुहुन्छ अनि त्यति मात्रै नभएर हाम्रो चाहिँ पैसाहरू चाहिँ अब धेरै काटिने एउटा यो सूर्योदय ओमी भन्ने एउटा संस्थामा भर्खर पसेको अस्ति हामी मेरो लगभग 4 किस्ता जस्तो भयो तिरेको 1,00,000 रुपियाँ अनि 1,00,000 रुपियाँ ल्याउँदा भनेको हामीले 17,500 हाम्रो पैसा त्यहाँनिर काटियो 2,500 चाहिँ हाम्रो त्यो पैसा चाहिँ 2,500 चाहिँ तपाईँहरूको सेवा शुल्क अनि 15,000 चाहिँ तपाईँहरूको लास्टमा किस्तामा काटिन्छ भनेर भन्नुभयो उहाँहरूले त्यो कुरा मलाई चित्त बुझेन किनकि अब लास्टसम्म हामीले चाहिँ त्यो किस्ता त्यो 15,000 नै हामी आफैले ब्याज तिरिरहनु परेकोले गर्दाखेरि सर हामीलाई धेरै मार्का छ अनि 28 दिनमा उहाँहरूले लगानी गर्नुहुन्छ 28 दिनमा हामीले तिर्ने किस्ता भने 28 दिनमा हामीले केही पनि 28 दिनमा केही पनि हामीले त्यो गरेर तिर्न सक्दैन कि सर त्यही हामीले ब्याज गरेर नै लिएर चाहिँ त्यही पनि हामीले ऋण चाहिँ ब्याज चाहिँ अरूबाट लिएर पनि हामीले चाहिँ किस्ता तिर्नुपर्ने हुन्छ 3 महिनासम्म चाहिँ हामीले त्यही पैसा राखेर हामीले किस्ता तिर्नुपर्ने हुन्छ सर हामीले ब्याज एकदमै धेरै ब्याजमा हामी मार्का परिराखेका छौँ र जुन 28 दिनमा चाहिँ हामीले के हुन्छ त एउटा कुखुरा पालन गरेर कुखुरा पनि हुँदैन एउटा कुमुर पालन गरेर कुमुरलाई पनि 6 महिना लाग्छ बेच्नलाई भने एउटा हामी कसैकोमा मजदुर काम गर्नको लागि पनि महिना कटेर मात्रै हामी पैसा पाउँछौँ भने हामी 28 दिनमा चाहिँ हामीले कसरी चाहिँ किस्ता तिर्ने त्यो भएकोले गर्दा सर हामीलाई यो किस्ता चाहिएन बरु जसरी पहिला हामी गाउँमा बसेर कोदालो खनेर हामीले आफ्नो बारीमा उब्जाएर हामी खान्थ्यौँ त्यसरी नै हामी बरु गर्न चाहन्छौँ सर यो हामीलाई उहाँहरूले नै यसरी यो खालको हामीलाई आफ्नो ठाउँदेखि पनि अर्को ठाउँ आउने अवस्था चाहिँ उहाँहरूले बनाउनु भयो त्यति नै समथिङ 85,000 जति मात्रै मैले हातमा पाएको पैसा जति तिर्दा पनि नकटिहेर्नु अस्ति भर्खर पनि त्यहाँको मिसले मलाई यस्तो भन्दै हुनुहुन्छ कि तपाईँको अझै 49,000 बाँकी छ त्योभन्दा अगाडि मैले महिनाको 1,200 बचत गरेको पैसा थियो 50,000 जति मैले भने मिस यत्रो 4-5 वर्ष भइसक्यो 1,00,000 जम्मा 1,00,000 रुपियाँ ऋण लिएको त्यसमा पनि जम्मा 85,000 मात्रै मेरो हातमा परेको मैले यत्रो तिर्दा पनि सकिँदैन तपाईँको पैसा भन्दाखेरि सकेकै छैन अझै 49,000 बाँकी छ नभए तपाईँलाई ब्ल्याकलिस्टमा हालिदिन्छु तपाईँको छोरा विदेश जान पाउँदैन तपाईँको यो हुँदैन भनेर मलाई धम्की दिएर जानुभयो यहाँ बुबुमा छ त्यो सङ्क्रमण विकास लोकबिताको हजुर होइन त्यो सभामा अनि त्यसपछि लक्ष्मी लोकबिताले चाहिँ हामीलाई पोहोर पुसमा ल तपाईँको ऋण चुक्ता गर्नु तपाईँलाई 2,00,000 रुपियाँ दिन्छु भनेर हामीले सबै चुक्ता गरिसक्यो हाम्रो बचत पनि केही नदेखाएर सर हाम्रो बचत चाहिँ दिनु न त हामीले पनि ऋण काटेर ल्याएको मिटर ब्याजको पैसा तपाईँले हामीले चुक्ता गरे तपाईँले दिनुहुन्छ भन्ने आशमा हामीले त्यत्रो पैसा चुक्ता गरे तपाईँलाई तपाईँले किन हाम्रो बचत ऋण पनि दिनु भएन र हामीले चाहिँदैन तपाईँको ऋणै हो तिर्नुपर्छ भनेर हामीले कुरा राखेको त्यो सरसँग त्यो सरको नाम पनि के हो भने चाहिँ अहिले चाहिँ बिर्सेछ अनि हाम्रो बचत दिनु न त यस्तो बेलामा तपाईँले ऋण दिनु भएन ल ठिकै छ तपाईँको ऋण हामीलाई चाहिँदैन भनेर हामीले कुरा राख्दाखेरि हामीलाई बचत पनि दिएन हेर्नु हाम्रै बचत हाम्रो 10-15 जनाको बचत चाहिँ 5,00,000 समथिङ 5,00,000 छ अरे अनि एकजना सानो बहिनी मिश्र भन्ने दिदीले नतिर्दैमा 39,000 उहाँको ऋण अनि बचत चाहिँ हाम्रो 5,00,000
अनि हामीले धेरै कुरा राख्यो हाम्रो बचत चाहिँ 5 लाख छ तपाईको ऋण त एक जनाले नतिरेको जम्मा 39000 छ किन तपाईले हाम्रो बचत फिर्ता नदिनु भएको भनेर हामीले कुरा राख्दाखेरि 4-5 जना मान्छे ल्याएर तपाईको साथीलाई ऋण उठाउन लाउँ त्यसपछि मात्रै तपाईको बचत पाउँछ भनेर हामीलाई धम्की दिएर उल्टो तपाईले यो पाउनु हुन्न बचत भनेर त्यहाँको सरले नि त्यस्तो गर्नुभयो बस्नु न हामी सहयोग गर्छौं जस्तै निर्धनको सर एउटा के नाम थियो मुकेश भन्ने सरले आफ्नो गोजीबाट पैसा लगाउने हप्तामा 5000 को 1000 उनीहरु हामीहरुसँग औसिनिने निर्धनको सर एउटा मुकेश भन्ने सिराहाको गोलबजार गोलमा हैन गोलबजारको शाखाको चोहरबामा मुकेश भन्ने अहिले पनि एउटा खातुन बहिनी छ उ खाली कर्मचारी बनेर बसेछ निर्धन बैंकमा तर उ 3 लाख रुपैया खेपीसम्म लगाउन सक्छ मिटर ब्याजमा अनि समस्या यस्तै गरी सर एउटाबाट अर्को अर्कोबाट अर्को अर्को हुँदा हुँदै मिटर ब्याजी अनि त्यो भने लघु वित्तको समस्यामा हामीहरु 72 साल देखि सर हामीहरु एकदम पीडामा छौ अर पीडा कस्तो खाले सर अब भन्नु किस्ता त तिर्न सके छैन अब महाजनले पनि गाली गरिराछ महाजन महाजनले चोक चौरामा सारी खोलेर पिट्छ दिदीबहिनीलाई हाम्रो महान पत्रकारको बुढी सावधान दिसा गौरी सिंह दरबारले सारी खोलेर पिटेर राति 8 बजे रातिमा तमसुक 15 लाखको बनाएको छ अनि त्यसपछि सर लघु वित्तको कारणले त्यस्तो भइराछ महिलाहरूले के हुन्छ गाउँमा बस्ने ठेका छैन गाउँमा बस्न पनि सकिरा छैन त्यतिकै मिटर ब्याजले त्यति लघु वित्तले किनभने लघु वित्त 9 बजे रातिसम्म सर पछि बस्छ चुलोको पछाडि भात पकाउने ठाउँमा जिउमा थुक्छ सर बन्छ रोडमा किचाएर मर मरे भने मेरो ऋण सक्छ फाँसी जुन्ने र मर 20 दिन छु किनेर खा जिउ व्यापार गर के हामीहरू यो देशको नागरिक होइन यो देशको बस्ने अधिकार हामीहरूको छैन यस्तो यस्तो समस्या दिन्छ टोइलेटमा थुन्दिन्छ मेरो घरमा बस म जे भन्छु त्यो गर यो लघु वित्त संस्थाले कर्मचारी राखेको कि तानाशाही राखेको हो यस्तो यस्तो दुःख दिने हो गाउँ घरको महिला दिदी बहिनीहरू कति गाउँ छोडेर भागिसकेछ लु मानु हामीलाई छ त म दिइदिन्छु आज न भोलि म दिन्छु गाउँ गाउँ एउटा साथै मुसहर समुदाय छ उसको सुकुम्बासी छ त्यसलाई 10-10 वटा बैङ्कमा पैसा राखेर पैसा दिएछ भने त्यो महिला कहाँबाट तिर्छ हामीहरूलाई पनि इज्जत छ नि सर छैन भने त भनिदिनु पर्यो यो देशको सत्तामा बस्नु भएको मान्छेहरूलाई लघु वित्तका हाकिमहरूले तपाईँहरूलाई बस्ने अधिकार छैन यहाँबाट जानु 64 वटा बैङ्क छ सर ठुल्ठुलो मान्छेहरू छ यो भित्र घरमा गएर अस्ति हामी कुन ठाउँमा बसिरहेको थियो सिर्जना हाम्रो मान्यजीको सिर्जना बैङ्क छ चोहर्बाको तर सिर्जना बैङ्कको कर्मचारीले हाम्रो बहिनी दिदी बहिनीको घरमा 2 बहिनीको घरमा तालचा मारेछ त्यो दिन हामी जिल्ला अदालतको अगाडि बसिरहेको थियो त्यहाँ तालेमा मेरो प्रमोद यादव कानुन मन्त्री प्रदेशको हुनुहुन्थ्यो त्यतिखेर उहाँ पुगेछ के भयो यसो यसो छ सरलाई पिट्नु भन्नु अनि उनीहरूको घरमा तालचा मारेपछि त्यो बहिनीलाई मैले के भन्नु तिमीहरूलाई तालचा मारेछ भने तिमीहरू हात हेरेर के बसेछ पिट सरलाई अनि 4-5 वटा महिना मिलेर त 3 सरलाई पिटेको छ घरमा नबस्न दिने छोराछोरीलाई इँटाको भट्टामा लगाएर लगेर नोकरी राख्ने यस्तो यस्तो समस्या दिने आमा बुवाको पेन्सनको बचतको पैसा वृद्ध भत्ताको पासबुकहरू लिएर उनीहरू पैसा निकालेर खाने यति यति समस्या होइन सर धेरै अब कति पढ्नु हजुरले कतिवटा संस्था छ सर म पहिला सुरुमा त थियो 3-4 वटामा 5 वटामा तर सर मैले यिनीहरूको कुरा सुन्दाखेरि पछि पछि यति होइन सर कुनै कुनै महिला दिदीहरूलाई कि जिउबाट स्वेटर फुकालेर पनि खोज्दाखेरि मैले भनेको तिमीहरू यसरी ज्यादती गरेको हो भने जिउबाट सारी खोसिरहेछ भने तिमीहरू सक्छौ भने बाबुको छोरा छ भने यसरी मैले भनेको छ बाबुको छोरा छ भने अदालतमा गएर मुद्दा हाल महिला दिदीबहिनी जेलमा गएर बस तर जिउ नाङ्गो बनाउनु तिमीहरूको अधिकार छैन अनि म यो कुराहरू गर्दा तिमी तपाईँ निस्किनु निस्किनु मेरो बचत फिर्ता ल्या म निस्किन्छु अनि मैले फरवर्ड सरलाई यो थिचेर म आफ्नो बचत फिर्ता गरेको छु तर म बैङ्कमा अब 2 छु तर म उनीहरूलाई भनिरहेको छु मेरो बचतबाट मिना गर्न पनि म ऋण तिर्दिनँ एउटा छ नेसनल भन्ने एउटा सिर्जना भन्ने सिर्जनालाई त म खोजिरहेको छु अस्ति क्यालकुलेटर लिएर हानेको एउटा 60 वर्ष आमालाई हानेको हो क्यालकुलेटर लिएर